नमस्कार एन्ड वेलकम टु मेरो स्कुल प्लेटफर्म। आज चाहिँ हामी कक्षा 11 को अकाउन्ट सब्जेक्ट अन्तर्गत रहेको च्याप्टर 19 अर्थात् जर्नल भाउचर भन्ने च्याप्टरमा छौँ। यस भिडियोमा चाहिँ हामीले चाहिँ कस्तो कस्तो ट्रान्ज्याक्सन्सहरू चाहिँ कसरी इन्ट्री गर्छौँ भन्ने रुल्स, बेसिक रुल्सहरू चाहिँ हेर्न गइरहेका छौँ है त। ल अब स्टार्ट गरौँ त। फर्स्टमा हामीलाई के भनेको छ यहाँ, जर्नल भाउचर फर एक्सपेन्सेस। जति पनि खर्चहरू छ नि त्यसको लागि चाहिँ जर्नल भाउचर कसरी बनाइन्छ भनेर हेर्छौँ है त। जेनरल एक्सपेन्सेस जस्तै के हुन्छ, रेन्टको लागि भयो, इलेक्ट्रिसिटीको लागि भयो, स्यालेरीहरूको लागि भयो, स्टेसनरी भयो, प्रिन्टिङ मटेरियल्स एसेट्रा हो। यस्तो सामान्य खर्चहरूमा चाहिँ हामीले कसरी जर्नल भाउचर तयार गर्छौँ भनेर हेर्छौँ है त। फर्स्टमा हामीले लेख्छौँ एजिएफ नम्बर 203, ठिक छ। अनि हामी जस्तो फर्मेट थियो त्यस्तै कपी गरिदिन्छौँ है। सेन्ट्रल, प्रोभिन्स, लोकल गभर्मेन्ट, मिनिस्ट्री, डिपार्टमेन्ट अफिस हो, अफिस कोड नम्बर, जर्नल भाउचर, ठिक छ। डेट लेख्छौँ, जर्नल भाउचर नम्बर लेख्छौँ, इलेक्ट्रोनिक ट्रान्ज्याक्सन नम्बर लेख्छौँ हो। अनि टाइप्स अफ जर्नल भाउचर लेख्छौँ, जुन चाहिँ हाम्रो अहिले के छ, एक्सपेन्डिचर हो। र अर्को आउँछ बजेट सबहेड नम्बर पनि लेख्छौँ, ठिक छ। अनि हामी फर्मेट रेडी गर्छौँ हो। अब हाम्रो के भयो, यहाँ खर्च भयो नि त हो। खर्च भएपछि हाम्रो के हुन्छ, खर्च हाम्रो एक्सपेन्सेस, यो केमा आयो, नोमिनल अकाउन्टमा आयो नि हो। हाम्रो एक्सपेन्सेस एन्ड लसेस कता हुन्थ्यो, डेबिट साइडमा। अब के गर्नु पर्यो, डिआरबिई बजेट हेड, यो भन्न खोजेको के हो थाहा छ, जुन चाहिँ एक्सपेन्डिचर भएको छ नि त्यसको नाम लेख्ने के। जस्तै रेन्ट भयो भने डिआरबिई रेन्ट लेख्नु पर्यो है त। हाम्रो यो बजेट एक्सपेन्डिचर चाहिँ यो छ नि, बिई भने चाहिँ बजेट एक्सपेन्डिचर भयो के, बुझ्यो। जति पनि खर्च भयो त्यसको अगाडि हामीले बिई लेख्नै पर्छ है त। डिआरबिई लेख्नुपर्छ। अनि के खर्च भयो, स्यालेरी भयो कि, इलेक्ट्रिसिटी भयो कि, स्टेसनरी भयो कि, रेन्ट भयो कि हो, त्यो चाहिँ हामीले यहाँ लेखिदिन्छौँ हो। अनि सिआर क्रेडिटमा के लेख्छौँ, डिटिसिओ ट्रेजरी सिङ्गल अकाउन्ट भनेर लेख्छौँ है त। यो डिटिसिओ ट्रेजरी सिङ्गल अकाउन्ट भन्ने हामीले योभन्दा अघिल्लो च्याप्टरमा बुझेका थियौँ नि हो। ट्रेजरी सिङ्गल अकाउन्ट भने के रहेछ, गभर्मेन्टको चाहिँ एउटा पेमेन्ट मेथड हो नि हो। सरकारी कार्यालयहरूले चाहिँ केद्वारा पेमेन्ट गर्छ, यो ट्रेजरी सिङ्गल अकाउन्टद्वारा पेमेन्ट गर्छ। पहिला चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्क लेख्ने थियो रुल्स हो। अहिले चाहिँ हामीले के लेख्नुपर्छ, पेमेन्ट भएपछि डिटिसिओ ट्रेजरी सिङ्गल अकाउन्ट भनेर लेख्नुपर्छ, बुझ्यो हो। अनि हामीले के गर्छौँ, यो बजेट हेड लेख्यौँ नि, अनि बजेट हेडको नम्बर चाहिँ यहाँ बजेट हेड नम्बरमा लेख्छौँ है त। यदि हामीले बजेट हेड लेखेका छौँ, बजेट एक्सपेन्डिचर भन्ने चाहिँ यहाँ नम्बर लेख्नुपर्छ हो। अनि हामी एकैपल्ट आएर डेबिटमा अमाउन्ट लेख्छौँ र अर्को क्रेडिटमा अमाउन्ट लेख्छौँ, ठिक छ। अनि के गर्नु पर्यो, न्यारेसन त लेख्नु पर्यो जर्नलमा हो। के लेख्नु पर्यो, बिङ पेमेन्ट मेड फर, के को लागि पेमेन्ट भएको हो, कुन चाहिँ बजेट एक्सपेन्डिचरको लागि पेमेन्ट भएको, त्यो नाम लेखिदिन्छौँ र हामी ब्र्याकेट क्लोज गरिदिन्छौँ। यसरी चाहिँ हाम्रो के भयो, जर्नल भाउचर चाहिँ रेकर्ड भयो है त। अनि टोटल भनेर हामी यहाँ डेबिट साइडको र क्रेडिट साइडको टोटल चाहिँ लेखिदिन्छौँ, ठिक छ। एकदम सजिलो छ है हाम्रो। के लेख्नुपर्ने रहेछ, डिआरबिई जे एक्सपेन्डिचर भएको हो त्यही लेख्नुपर्छ र क्रेडिटमा डिटिसिओ ट्रेजरी सिङ्गल अकाउन्ट भनेर लेख्नुपर्छ है त, बुझ्यो। यो खर्चको चाहिँ हामीले कसरी इन्ट्री गर्दो रहेछौँ जर्नल भाउचरमा भनेर बुझ्यौँ। त्यसै गरी अब हामी नेक्स्टमा जाउँ त। के छ, 2 नम्बरमा जर्नल भाउचर फर एडभान्स। अब एडभान्स दियौँ, हामीले कुनै पनि खर्च गर्नुभन्दा अगाडि नै पैसा दियौँ होइन, पछि दिनुपर्ने पैसा चाहिँ हामीले के गर्यौँ, हामीसँग अहिले पैसा छ अगाडि नै दियौँ भने के भयो, त्यो एडभान्स भयो नि त हो। अब एडभान्सको छुट्टै छुट्टै केस छ, हामी सबै पढ्छौँ है त। फर्स्टमा के छ, गिभिङ एडभान्स। एडभान्स दिँदाखेरि के कसरी रेकर्ड गर्छौँ हेरौँ त। यहाँ यो मैले चाहिँ लेखिनँ, यहाँ सबै लेख्नलाई एकदम यहाँ कन्जस्टेड हुने भयो, ठिक छ। हामी कसरी इन्टर गर्छौँ त्यही मात्र लेख्छौँ है त। हजुरहरूले चाहिँ यो फर्मेट जुन छ नि जर्नल भाउचरको मजाले किन्न पाउनुहुन्छ, त्यही किनेकै फर्मेटमा हामीले रेकर्ड गरेर राख्ने हो अथवा हामीले इक्जाम्पल्सहरू गर्ने हो। सो मैले यहाँ माथि चाहिँ अहिलेको लागि लेख्दिनँ, हामी चाहिँ सरसर्ती कसरी इन्ट्री गर्छौँ त्यो मात्र हेर्छौँ है त। ल हेरौँ त कसरी। यदि हामीले चाहिँ एडभान्स दियौँ भने हामीले के इन्टर गर्छौँ, डेबिट नेम एन्ड डेजिग्नेसन अफ रिसिभर। यहाँ चाहिँ नाम लेखिदिने एन्ड डेजिग्नेसन अफ रिसिभर, कसले चाहिँ एडभान्स पायो उसको नाम र उसको पोस्ट के हो त, अफिसर हो कि के हो, ठिक छ, त्यो पोस्ट लेख्नुपर्छ।
अनि न्यारेसनमा चाहिँ के लेख्नुपर्छ एडभान्स फर के को लागि एडभान्स दिएको अब जस्तै पर्चेज अफ केही फर्निचर अथवा केही हो कि हैन अथवा हाम्रो क्यान्टिन एक्सपेन्सेसको लागि पैसा दियौँ कि के छ हैन त्यो न्यारेसनमा लेखिदिनुपर्छ है त अनि यो चाहिँ डेबिट साइडमा अमाउन्ट हाल्दिने ठीक छ अनि क्रेडिटमा हाम्रो जहिले के हुन्छ DTCO ट्रेजरी सिंगल अकाउन्ट हुन्छ अब फेरि न्यारेसन लेख्नु पर्यो बिङ पेमेन्ट प्रोभाइडेड टु कोलाई दिएको हो र के को लागि भनेर चाहिँ यहाँ लेखिदिनुपर्छ है त न्यारेसनमा यदि एडभान्स दिएको छ भने कोलाई दिएको हो र छोटो न्यारेसन यहाँ लेखिदिने र क्रेडिट DTCO ट्रेजरी सिंगल अकाउन्ट लेखेर यहाँ अमाउन्ट हालिसकेपछि हाम्रो चाहिँ यतिमा सकिन्छ है त एडभान्स दिएको केसमा एकदम नर्मल इन्ट्री छ है त कोलाई दिएको हो र थ्रु केबाट DTCO ट्रेजरी सिंगल अकाउन्ट अनि न्यारेसन लेखिदिने अमाउन्ट हालिदिने हाम्रो सक्यो है त अर्को सेकेन्ड केस के छ हेरौँ त क्लियरिङ एडभान्स वेयर एक्सपेन्सेस आर इक्वल टु एडभान्स अमाउन्ट भनेको छ है त अब जस्तै हामीले चाहिँ एडभान्समा 5000 दियौँ ठीक छ अनि उसको खर्च पनि 5000 कै भएछ के बुझ्यो अब कुनै पनि अफिसर छ उलाई चाहिँ पोखरा कामको लागि जानु पर्यो ठीक छ हामीले 5000 चाहिँ ल तिम्रो ट्राभलिङ एक्सपेन्सेस चाहिँ हो भनेर दियौँ 5000 ठीक छ त्यो एडभान्स दिएको हो नि त हामीले उले खर्च गरिसके छैन हामीले त पहिल्यै दियौँ नि त त्यो त एडभान्स भयो उले लग्यो 5000 लगिसकेपछि उले फर्क्यो नि त पोखराबाट अनि फर्केर हामीलाई के देखायो खर्च देखायो 5000 नै भएको रहेछ उसको ट्राभलिङ एक्सपेन्सेसमा हो भनेपछि यसमा के भयो हामीले दिएको एडभान्स र उसको एक्सपेन्स म्याच भयो इक्वल भयो हो यस्तो केसमा चाहिँ हामीले के गर्नु पर्यो ट्रान्ज्याक्सन हेरौँ त DRBE रिलेटेड बजेटेड हो के को लागि जस्तै अघि हामीले ट्राभलिङ भन्यौ DRBE ट्राभलिङ एक्सपेन्सेस भयो हो अब कति अमाउन्ट थियो हाम्रो अघि 5000 थियो नि त हो भनेर विथ अमाउन्ट अफ एक्सपेन्डिचर 5000 लेखिदिनु पर्यो ठीक छ अनि क्रेडिटमा के हुन्छ नेम अफ द पर्सन अर इन्टिटी क्लियरिङ एडभान्स अब कसले चाहिँ एडभान्स क्लियर गरे जसलाई हामीले एडभान्स दियो उसले त क्लियर गरे नि हो क्लियर ब्याक गर्यो उसको नाम लेखिदिने अनि के गर्नु पर्यो बिङ एडभान्स अफ कति अमाउन्टको के को लागि चाहिँ क्लियर्ड भनेर चाहिँ न्यारेसनमा लेखिदिनु पर्यो है त एकदम सजिलो छ है यो फर्मेट जाने भने हामी सरसर्ती जर्नल भाउचर गर्न सक्छौँ र डेबिट र क्रेडिट साइडमा अमाउन्ट लेखिदिने टोटल लेखिदिने अनि टोटल अमाउन्ट लेखिदिएपछि हाम्रो सक्यो ठीक छ अर्को के छ यहाँ क्लियरिङ एडभान्स वेयर एक्सपेन्सेस आर मोर देन एडभान्स अमाउन्ट जस्तै हामीले पोखरा जाऊ भनेर अघि 5000 दियौँ नि जुन खर्च हैन हो त्यो खर्च चाहिँ हामीले दियौँ एडभान्सको रूपमा उसलाई पैसा दियौँ एडभान्स तर उसको खर्च चाहिँ फर्किँदाखेरि 6000 भएछ अरे ल हामीले दिए पैसा भन्दा त बढी खर्च भएछ नि त उसको भनेपछि अब कसरी रेकर्ड गर्नु पर्यो हेरौँ त यहाँ डेबिटमा के हुने भयो DRBE बजेट एक्सपेन्डिचर के को लागि खर्च भयो त्यो लेखिदिनु पर्यो ठीक छ अनि त्यसपछि खर्च हाम्रो कति भयो अहिलेको केसमा 6000 त खर्च भयो ठीक छ अनि क्रेडिटमा नेम अफ पर्सन अर इन्टिटी क्लियरिङ एडभान्स हो कतिको चाहिँ एडभान्स क्लियर भयो हामीले त 5000 मात्र दिए हो नि त 5000 को एडभान्स क्लियर भयो ठीक छ अझै हामीसँग 1000 एक्स्ट्रा छ त्यो चाहिँ के को नाममा क्रेडिट DTCO ट्रेजरी सिंगल अकाउन्टमा कति हुने भयो 1000 हुने भयो यसरी चाहिँ हामीले रेकर्ड गर्नुपर्छ है त के को केसमा यदि खर्च चाहिँ बढी भयो हामीले एडभान्स दिएको भन्दा भने चाहिँ हामीले यसरी इन्ट्री गर्छौँ ठीक छ अनि लास्टमा न्यारेसन लेखिदिन्छौँ बिङ एडभान्स अफ ड्यास ड्यास फर ड्यास ड्यास क्लियर्ड भनेर यो भयो है त अब अर्को पनि छ केस के छ क्लियरिङ एडभान्स वेयर एक्सपेन्सेस आर लेस देन एडभान्स अमाउन्ट अब जस्तै हामीले अघि 5000 खर्च दिएको थियौँ नि त हैन 5000 एडभान्स दिएको थियौँ ट्राभलिङ एक्सपेन्सेसको लागि तर उसको खर्च जम्मा 4000 भयो भने के गर्नु पर्यो हेरौँ त DRBE बजेट एक्सपेन्डिचर उसको कति खर्च भयो 4000 यहाँ लेख्नु पर्यो ठीक छ DTCO ट्रेजरी सिंगल अकाउन्ट हो कति बाँकी रह्यो हाम्रो एडभान्समा 1000 बाँकी रह्यो यो पनि यहाँ लेखिदिनु पर्यो DTCO मा र क्रेडिटमा चाहिँ नेम अफ द पर्सन अर इन्टिटी क्लियरिङ एडभान्स उसले त सबै पैसा ल्याएर हामीलाई फिर्ता दिनु पर्यो हो नि त हैन कि त खर्च देखाउनु पर्यो कि त बाँकी भएको पैसा फिर्ता ल्याएर दिनु पर्यो उसले कतिको खर्च देखाउँछ 4000 को खर्च देखाउँछ र 1000 चाहिँ फिर्ता दिन्छ हो त्यही भएर क्रेडिटमा चाहिँ हामीले कति लेख्नुपर्छ 5000 लेख्नुपर्छ है त अनि न्यारेसनमा के हुन्छ बिङ एडभान्स अफ ड्यास ड्यास क्लियर्ड भनेर हुन्छ है बुझ्यो ल ठिक छ अब अर्को के हुन्छ र हेरौँ त when the total advance amount is returned without any expenditure रे के अब चाहिँ हामीले जति एडभान्स दियो नि त्यति नै उसले सरक्क रिटर्न गरे रे उसको चाहिँ केही खर्च भएन रे भने हामीले कसरी रेकर्ड गर्छौँ हेरौँ त
ठ्याक्क अपोजिट गरिदिन्छौँ है। हाम्रो फर्स्टमा थियो नि हामीले एडभान्स कसरी दिएको थियो त्यसको अपोजिट हुन्छ। अघि एडभान्स दिँदाखेरि मान्छेको नाम कसलाई दिएको त्यो डेबिटमा हुन्थ्यो, टु डिटिसिओ ट्रेजरी सिंगल अकाउन्ट हुन्थ्यो। तर अब एडभान्स अमाउन्ट चाहिँ रिटर्न गर्यो नि त, ठ्याक्कै उल्टाइदिने। डेबिटमा चाहिँ डिटिसिओ ट्रेजरी सिंगल अकाउन्ट हुन्छ, अमाउन्ट राख्दिने, र क्रेडिटमा चाहिँ नेम अफ द पर्सन अर एन्टिटी रिटर्निङ द एडभान्स भनेर क्रेडिटमा अमाउन्ट राख्दिने, ठिक छ। अनि न्यारेसनमा चाहिँ बिङ एडभान्स अमाउन्ट रिटर्न भनेर हुन्छ है त। एकदम सजिलो छ है त, बुझ्यो? यो भयो हाम्रो के को लागि, एडभान्सको केसमा चाहिँ हामीले यसरी जर्नल इन्ट्री बनाउँदा रहेछौँ, ठिक छ। अब अर्को हेरौँ त के छ, अझै अर्को पनि छ है त एडभान्समा, पार्टली क्लियरिङ एडभान्स अमाउन्ट भनेको छ है त। थोरै मात्र एडभान्स अमाउन्ट चाहिँ क्लियर भएछ भने चाहिँ के हुन्छ, अब डेबिट बीमा बजेट हेड हुन्छ हो, थोरै मात्र अमाउन्ट क्लियर भयो नि त, हो कि न। अनि डेबिटमा डिटिसिओ ट्रेजरी सिंगल अकाउन्ट हुन्छ र क्रेडिटमा चाहिँ मान्छेको नाम हुन्छ है त। अनि के लेख्नु पर्यो न्यारेसनमा, बिङ पार्टली क्लियरेन्स अफ एडभान्स अमाउन्ट भनेर लेख्नुपर्छ, ठिक छ। अब चाहिँ हाम्रो एडभान्सको फाइनली सकिसक्यो। अब हामी आउँछौँ जर्नल भाउचर फर बजेट। बजेटको केसमा चाहिँ के हुँदो रहेछ हेरौँ है त। फर्स्टमा के हुन्छ, बजेट रिलिज हुन्छ है त। हामीले कुनै पनि कामको लागि बजेट रिलिज गर्दैछौँ, यति बजेट चाहिँ छुट्याइदियौँ, ठिक छ। यतिको चाहिँ खर्च गर कुनै पनि काममा, यति बजेट भयो होइन भनेर हामीले दिन्छौँ भने के गर्नु पर्यो, फर्स्टमा डेबिटमा के गर्नु पर्यो, डिटिसिओ ट्रेजरी सिंगल अकाउन्ट भनेर राख्नु पर्यो। जति अमाउन्ट छुट्याइदिएको छ, जति अमाउन्ट रिलिज भएको छ त्यति हो। र क्रेडिटमा चाहिँ पेमेन्ट अथवा बजेट रिलिज भनेर लेख्न मिल्छ र अमाउन्ट लेखिदिने हो। अनि न्यारेसनमा बिङ पेमेन्ट रिलिज अर्डर रिसिभ भनेर लेखिदिनुपर्छ है। अनि लास्टमा चाहिँ हाम्रो जहिले पनि टोटल हुन्छ, ठिक छ। अब अर्को हेरौँ त के छ, एडिसनल बजेट रिलिज। अघि एकपल्ट बजेट रिलिज गरिसक्यो, फेरि बजेट रिलिज भयो भने अब हामी के गर्नु पर्यो, डिआरबिई बजेट एक्सपेन्डिचर, के को लागि चाहिँ बजेट रिलिज गरिदियो भनेर त्यो बजेट एक्सपेन्डिचरको नाम लेख्नु पर्यो, डेबिट साइडमा अमाउन्ट पनि लेखिदिनु पर्यो हो। अनि क्रेडिटमा चाहिँ एडिसनल पेमेन्ट अथवा बजेट रिलिज भनेर लेख्नु पर्यो र अमाउन्ट पनि लेख्नु पर्यो। र न्यारेसनमा बिङ एडिसनल बजेट रिलिज भनेर चाहिँ लेखिदिनु पर्यो, ठिक छ। एकदम सजिलो छ है। र टोटलमा चाहिँ हामी डेबिट र क्रेडिट साइडको टोटल लेखिदिन्छौँ, ठिक छ। अब अर्को 4 नम्बरमा रहेको छ जर्नल भाउचर फर स्यालेरी है त। के छ, रेम्युनरेसन डिस्ट्रिब्युसन टु इम्प्लोइज भनेको छ है। हाम्रो चाहिँ इम्प्लोइहरूलाई चाहिँ स्यालेरी डिस्ट्रिब्युट गर्यो भने कसरी जर्नल भाउचर इन्ट्री गर्नु पर्यो, के हुन्छ, डिआरबिई स्यालेरी अथवा रेम्युनरेसन भनेर लेख्नु पर्यो डेबिट साइडमा। अनि अमाउन्ट हालिदिनु पर्यो स्यालेरीको, ठिक छ। र अर्को डेबिट साइडमा डिआरबिई अलोवेन्सेस भन्ने हुन्छ है त। यदि चाहिँ त्यहाँ भत्ता पनि दिएछ भने चाहिँ डिआरबिई अलोवेन्स लेखेर त्यो भत्ताको अमाउन्ट हालिदिनु पर्यो हो। र क्रेडिटमा चाहिँ डिटिसिओ ट्रेजरी सिंगल अकाउन्ट भनेर चाहिँ अमाउन्ट हाल्नु पर्यो, ठिक छ। र हाम्रो न्यारेसनमा बिङ रेम्युनरेसन डिस्ट्रिब्युटेड भनेर लेखिदिन्छौँ है त। यसरी चाहिँ हामीले चाहिँ स्यालेरी डिस्ट्रिब्युट गरेको चाहिँ जर्नल भाउचर चाहिँ रेकर्ड गर्छौँ। अर्को छ डिडक्सन अफ इम्प्लोइज प्रोभिडेन्ट फन्ड। अब चाहिँ हाम्रो यो कर्मचारी सञ्चय कोष चाहिँ डिडक्ट गर्यौँ रे स्यालेरीबाट भने अब कसरी इन्ट्री हुन्छ, के हुन्छ, डिआरबिई स्यालेरी अथवा रेम्युनरेसन हुन्छ हो। अनि सिआरमा चाहिँ इम्प्लोइज प्रोभिडेन्ट फन्ड हुन्छ। जति हामीले घटाएको छौँ त्यो इम्प्लोइज प्रोभिडेन्ट फन्डको लागि त्यति चाहिँ हामीले यहाँ अमाउन्ट राख्छौँ हो। र बाँकी चाहिँ सिआरमा चाहिँ डिटिसिओ ट्रेजरी सिंगल अकाउन्टमा चाहिँ बाँकी अमाउन्ट हाल्छौँ स्यालेरीको हो। र न्यारेसनमा के लेख्छौँ, बिङ स्यालेरी डिस्ट्रिब्युटेड आफ्टर डिडक्टिङ प्रोभिडेन्ट फन्ड भनेर लेख्छौँ है त। अर्को सी नम्बरमा के रहेको छ, इम्प्लोइज कन्ट्रिब्युसन डिपोजिटेड टु ब्याङ्क। अघि जुन थियो नि हाम्रो प्रोभिडेन्ट फन्ड त्यो चाहिँ ब्याङ्कमा लगेर डिपोजिट गरिदियौँ अथवा पिएफ अफिसमा लगेर डिपोजिट गरिदियौँ भने के हुन्छ, डेबिटमा इम्प्लोइज प्रोभिडेन्ट फन्ड हुन्छ र अमाउन्ट हालिदिन्छौँ। र क्रेडिटमा डिटिसिओ ट्रेजरी सिंगल अकाउन्ट भनेर यहाँ पनि इम्प्लोइ प्रोभिडेन्ट फन्डकै अमाउन्ट हुन्छ हो, त्यो पनि राखिदिन्छौँ। र न्यारेसनमा चाहिँ बिङ अमाउन्ट डिपोजिटेड इन पिएफ अफिस भनेर लेख्छौँ है त। यो भयो अमाउन्ट डिपोजिट गर्नेको इन्ट्री। अब अर्को के छ, डिडक्सन अफ सिटिजन इन्भेस्टमेन्ट फन्ड। अब चाहिँ हाम्रो के रहेछ, नागरिक लगानी कोषको लागि चाहिँ स्यालेरीबाट चाहिँ अमाउन्ट डिडक्ट भएछ। अब के गर्नु पर्यो, यहाँ पनि त्यस्तै छ है त। प्रोभिडेन्ट फन्ड जस्तै हो, हामीले सिर्फ प्रोभिडेन्ट फन्डको ठाउँमा सिटिजन इन्भेस्टमेन्ट फन्ड लेखिदिन्छौँ। हेरौँ त, डिआरबिई स्यालेरी अघि जस्तै
CR मा चाहिँ सिटिजन इन्भेस्टमेन्ट फन्ड लेख्नु पर्यो, जति अमाउन्ट डिडक्ट भएको छ त्यति अमाउन्ट लेख्नु पर्यो, र CR मा अर्को DTCO ट्रेजरी सिंगल अकाउन्टमा चाहिँ बाँकी भएको अमाउन्ट लेखिदिनु पर्यो हो। र नरेसनमा बिङ डिडक्सन अफ इन्भेस्टमेन्ट फन्ड भनेर लेखिदिउँ। एकदम सजिलो है, अघि कस्तै छ है त। अब हाम्रो अर्को के रहेको छ, डिपोजिटिङ डिडक्सन अमाउन्ट इन्टु सिटिजन इन्भेस्टमेन्ट फन्ड अफिस। अब त्यो अघि डिडक्ट गरे अमाउन्ट त हामीले कन्सर्न अफिसमा त डिपोजिट गरिदिनु पर्यो हो। के हुन्छ यसको ट्रान्जेक्सन, डेबिट सिटिजन इन्भेस्टमेन्ट फन्ड हो, अनि क्रेडिटमा चाहिँ DTCO ट्रेजरी सिंगल अकाउन्ट हुन्छ, ठिक छ। अनि नरेसनमा हामी के लेख्छौँ, बिङ सिटिजन इन्भेस्टमेन्ट फन्ड डिपोजिटेड इन्टु कन्सर्न अफिस भनेर है त। अर्को छ हाम्रो डिडक्सन अफ इन्कम ट्याक्स। अब स्यालेरीबाट चाहिँ इन्कम ट्याक्स पनि डिडक्ट गर्छौँ हो। त्यसलाई कसरी इन्ट्री गर्छौँ, DRBE स्यालेरी लेख्छौँ, CR इन्कम ट्याक्स लेख्छौँ, र CR मा DTCO ट्रेजरी सिंगल अकाउन्ट लेख्छौँ है त। हाम्रो जति पनि डिडक्सन हुन्छ नि स्यालेरीमा त्यो चाहिँ सबै यसरी नै इन्ट्री पास हुन्छ है त। फर्स्टमा स्यालेरी डेबिटमा हुन्छ, अनि क्रेडिटमा जे डिडक्सन भयो त्यो हुन्छ, र अर्को क्रेडिटमा के हुन्छ, DTCO ट्रेजरी सिंगल अकाउन्ट हुन्छ है त। अनि नरेसनमा चाहिँ के डिडक्ट भएको हो त्यही लेखिदिने, जस्तै यहाँ बिङ स्यालेरी डिस्ट्रिब्युटेड आफ्टर डिडक्टिङ इन्कम ट्याक्स भनेर लेखिदिने है त। यसरी चाहिँ हाम्रो के हुन्छ, इन्कम ट्याक्स डिडक्ट भएको चाहिँ इन्ट्री हुन्छ है त। अब के गर्नु पर्यो, डिपोजिटिङ ट्याक्स अमाउन्ट इन्टु ट्याक्स अफिस हो। अब के गर्नु पर्यो, डिपोजिटिङ ट्याक्स अमाउन्ट इन्टु इन्कम ट्याक्स अफिस, ठिक छ। के हुन्छ यसको इन्ट्री, डेबिट इन्कम ट्याक्स, क्रेडिट DTCO ट्रेजरी सिंगल अकाउन्ट भनेर हुन्छ हो। र नरेसनमा चाहिँ बिङ इन्कम ट्याक्स डिपोजिटेड इन्टु द कन्सर्न्ड अफिस भनेर लेख्ने है त। यसरी चाहिँ हाम्रो चाहिँ इन्कम ट्याक्स अफिसमा चाहिँ हाम्रो अमाउन्ट डिपोजिट भएको चाहिँ इन्ट्री पास हुँदो रहेछ, बुझ्यो। यसरी चाहिँ हाम्रो स्यालेरी र स्यालेरी डिडक्सन्सको पार्टहरू चाहिँ हामीले इन्ट्री गर्छौँ है त। अब हामी यो भिडियोलाई चाहिँ यति नै गर्छौँ। नेक्स्ट भिडियोमा पनि हामीले चाहिँ कुन कुन ट्रान्जेक्सन्सहरू कसरी पोस्ट गर्छौँ भनेर त्यो हेर्छौँ है त। अहिलेको लागि चाहिँ धन्यवाद, थ्याङ्क यू।